नमस्कार दर्शकबिन, म अनिराज चौधरी जिल्लाकै एकमात्र टेलिभिजन दिव्य दर्शन टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम हेलो सम्वाद कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। आज हामी सिद्धरी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देव बहादुर पुरामीसँग वडाभित्रका विकासका गतिविधिहरू के कति भएका छन् र के कति हुन बाँकी छन् भन्ने विषयमा कुराकानी गर्न जाँदैछौँ। हजुर सर, हजुरलाई कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद सर। सर, हाम्रो वडा नम्बर 3 मा विकासको कामहरू के कति भइरहेका छन् होला? विकासको कामहरू सर अब ठिकै छ, राम्रै छ, चलिरहेको छ सर। अब यो आर्थिक वर्षको योजनाहरू पनि सम्झौता गर्ने कामहरू गर्ने गरिरहेको छ सर। तपाईँहरूले निर्वाचनको समयमा प्रतिबद्ध गरे अनुसारको कामहरू भएको छ कि छैन होला? अब हामीले जुन बेला निर्वाचनको बेला जनतासँग चाहिँ जुन खालको कुराहरू प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो अनुसार काम गर्न हामी प्रतिबद्ध छौँ र गरिरहेछौँ पनि, र त्यसमा हामीले केही सुधारात्मक कामहरू पनि जनताले देख्दाखेरि भन्न सक्ने देख्न सक्ने जस्तो कार्यक्रमहरू हामी गरेका छौँ। हजुरको वडामा यो सडक विस्तारको कार्यहरू के कति भएका छन् होला सर? अब सडक भनेको चाहिँ जनताको एउटा विकासको पहिलो पूर्वाधारको रूपमा हामीले चिन्न पर्ने रहेछ। जबसम्म सडक विस्तार भएन तबसम्म चाहिँ पुरै जनता चाहिँ अब समस्यामा पर्दो रहेछ। त्यसले गर्दाखेरि पहिलो प्राथमिकताको रूपमा हामीले म आफूले चाहिँ सिद्धले गाउँपालिका 3 नम्बर वडामा यातायातलाई चाहिँ पहिलो प्राथमिकता दिएको थियो र वडाभित्र एउटा नहुँदा 2 टा वैकल्पिक चल्ने एउटा सडक बनाउनु पर्छ भनेर लाग्यो र अहिले यो पहिरेनी खाली कमलाबारीदेखि लिएर तपाईँको भ्याबारी बुङचुङ जाने सडक बनाएर राखिएको छ। यो एउटा रिङ रोड हामी जतिखेर पनि चाहिँ सदरमुकाम जान आउन सक्ने त्यो बाटोलाई पहिलो प्राथमिकता दियौँ। त्यो बाटो अब एकदम अब बर्खातको समयमा होइन हिउँद बर्खै चल्ने गरेर बनाउनु पर्छ भनेर लाग्यो। त्यो बाटो पूर्ण रूपमा चाहिँ सञ्चालनमा छ। अर्को भनेको 3 नम्बर वडा जनताको महत्त्वसँग जोडिएको धारलाङ्गी डुमी डाँडा बसन्त घबाडी द्वाथुक मैदान 2 रिङ रोड जोड्ने गरेर एउटा महत्त्वपूर्ण सडक जोडिएको छ है। यसले जनतासँग धेरै महत्त्व जोडिएको हामीले बुझेका छौँ। त्यो सँगसँगै 3 नम्बर वडाको सबै टोलहरूमा सबै बौद्धीहरूमा शाखा लिङ्क रोडहरू जोड्ने काम भएको छ। सडकको विषयमा सिद्धले गाउँपालिकाको यता त्यो झारलाङ्गी 4 देखि लिएर त्यो हाम्रो एउटा चाहिँ खिरे डाँडा भन्ने एकदमै विकट ठाउँहरूमा पनि अहिले चाहिँ हाइटर पोलहरू सबै निरन्तर चल्ने गरी हरेक टोललाई चाहिँ सडक सञ्जालले जोडिएको। हजुर, भनेपछि वडामा रहेका हरेक गाउँवासीहरूले राम्रोसँग यातायातको सुविधा पाएका छन्। हो, एकदम। अहिले अब खासै अब 3 नम्बर वडाको हकमा अब जनताको बुझाइमा त्यस्तो अप्ठ्यारो महसुस छैन सर सडकको विषयमा। हजुर सर, अनि हजुरको वडामा कतिवटा विद्यालयहरू छन् होला? अब विद्यालय मेरो आफ्नो 3 नम्बर वडामा चाहिँ जम्मा 8 वटा विद्यालय हो। 3 वटा मावि, 3 वटा माविमा एउटा अब अकला देवी मावि भयो, एउटा अमर आदर्श, एउटा पञ्चमुखी मावि, 3 वटा मावि छ। अनि बाँकी अरू 5 वटा विद्यालयहरू चाहिँ आवि आधारभूत तहको विद्यालयहरू छन् र सबै विद्यालयहरूमा अहिलेसम्म हेर्ने हो भने भौतिक सुविधाका कुराहरू भवनका कुराहरू अहिले चाहिँ तपाईँको यो पुननिर्माणसँग जेलको आयुषसँग चाहिँ समन्वय गरेर सबै विद्यालयहरूमा चाहिँ सुरक्षित भवन बनेको छ र सुरक्षित भवनमा चाहिँ एकदम ढुक्कसँग चाहिँ हाम्रो नानी बाबुहरूलाई चाहिँ शिक्षा दीक्षाको काममा चाहिँ हामीले चाहिँ निर्धक्क भएर चाहिने कक्षा सञ्चालन गर्न पाएको अवस्था छ र अनि शिक्षामा सुधारको कुरा गर्ने हो भने हामीले जति बेला हामी जननिर्वाचित प्रतिनिधिको रूपमा यो वडामा आयौँ त्यसपछि सबै विद्यालयलाई अनुगमन गरेका छौँ र सबै विद्यालयमा कमसेकम एउटा गुणस्तरीय शिक्षा हुनुपर्छ भनेर हामी लाग्यौँ। त्यही अनुसार शिक्षामा धेरै सुधारहरू आए।
हजुर सर, अहिले यो हाम्रो 2076 चैत 11 गतेदेखि लकडाउन लाग्यो कोरोना भाइरसको कारणले गर्दा। यसले गर्दा धेरै विद्यार्थीहरूमा शिक्षाको ठुलो असर परेको छ। अहिले विद्यालय सञ्चालनमा आएको छ, के कस्तो मापदण्ड बनाएर चाहिँ विद्यालय सञ्चालन गर्नुभएको छ होला आफ्नो ओडाको? अब विद्यालय यो लकडाउन पश्चात चैतदेखि यता एउटा चाहिँ महामारी रोग यो कोभिडको कुरा छ। यो कोभिडको कारणले केही हदसम्म शिक्षा क्षेत्रलाई चाहिँ प्रभाव पारेकै हो र हामीले अब यो शिक्षालाई चाहिँ अब हामीले वैकल्पिक शिक्षा अब के छ भनेर हामीले खोजी पनि गऱ्यौँ र यो 3 नम्बर वडाको हकमा एउटा शिक्षा समिति, वडा स्तरीय शिक्षा समिति बनाएर हामीले वडाभित्र रहेका विद्यालयहरूलाई आलो पालो अलिक धेरै विद्यार्थी भएको कक्षाहरूमा जोड बिजोड गरेर त्यसरी पनि कक्षा शिक्षाको अभ्यासहरू गऱ्यौँ र यो 3 नम्बर वडामा खासै अब कोरोना सङ्क्रमित अब मान्छे पनि नभएको र हुँदा पनि बाहिर जो कि काठमाडौँ अन्यत्र हुनेहरू भएकोले गर्दाखेरि उहाँहरूलाई अब गाउँमा चाहिँ अब नआउनुहोस् होइन, आउँदा नि क्वारेन्टाइन बस्नुहोस् भनेर चाहिँ हामीले चाहिँ स्वास्थ्य सुरक्षालाई अलिक बढी ध्यान दियौँ र त्यही अनुसार शिक्षा क्षेत्रभित्र अब हामीले अब केही सुधार गर्नुपर्छ भनेर विद्यालय चाहिँ हामीले नियमित सञ्चालन गर्ने कामहरू गरेका छौँ र अहिले पनि कक्षा सञ्चालन भइरहेको छ। अनि अहिले यो विद्यार्थीहरूमा मास्कहरू सेनिटाइजरहरूको व्यवस्था गरिएको छ कि छैन? यो हाम्रो सिद्धले गाउँपालिकामा गाउँपालिकाले नै अब विद्यालय सञ्चालन गर्नुपर्छ र विद्यालयमा चाहिँ अब सुरक्षाका लागि भनेर हामीले सेनिटाइजर मास्क यस्ता एउटा सुरक्षाको चाहिँ सामग्रीहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ सर। हजुर सर, अनि यस अब यी विद्या यसमा विद्यालय आइरहेका विद्यार्थीहरूमा कसैमा कुनै विद्यार्थीमा कोरोना र चेन देखा पर्यो भने हजुरहरूले के व्यवस्था गर्नुभएको छ यसको लागि? अब यसको लागि अब त्यस्तो सङ्क्रमण देखिहाल्यो भने यो 3 नम्बर वडाभित्र हामीले प्रत्येक विद्यालयमा हामीले स्वास्थ्य चेक जाँचको लागि थर्मल गन पठाएका छौँ। कसैमा त्यस्तो चाहिँ अब समस्या भयो भने हामी तुरन्तै हामी स्वास्थ्य संस्थातिर लैजाने अथवा त्यो चाहिँ अब उनीहरूलाई चाहिँ स्वास्थ्य सुविधा दिनका लागि हामीले सबै खालको व्यवस्था तयारी गरेका छौँ। 3 नम्बर वडाको हकमा हाम्रो सिद्धलेक गाउँपालिकाले होमनारायण श्रेष्ठ स्मृति प्रतिष्ठानलाई चाहिँ एम्बुलेन्स एउटा चाहिँ उपलब्ध गराएका छौँ र त्यही एम्बुलेन्स सधैँ 3 नम्बर वडाको चाहिँ स्वास्थ्य चौकी यही 3 नम्बर क्षेत्रको वरिपरि सेवा दिने गरेर हामीले एकदम स्ट्यान्ड बाई कुनै पनि बेला हाम्रो 24 घन्टामा कुनै पनि घन्टामा अप्ठ्यारो हुँदाखेरि परिचालन गर्ने गरेर हामीले एम्बुलेन्स राखेका छौँ अनि स्वास्थ्य क्षेत्रभित्र स्वास्थ्य कर्मीहरूलाई हामीले चाहिँ जुन कुनै बेला पनि उपचारका लागि तयार हुनुहोस् त्यो सहयोग गर्नुपर्छ भनेर हामीले 24 घन्टे सेवा दिने एउटा चाहिँ स्वास्थ्य कर्मचारीदेखि लिएर अरू स्वास्थ्य कर्मीहरूलाई पनि आवश्यक पर्दाखेरि परिचालन गर्ने हिसाबसँग हामीले चाहिँ तयारी गरेर राखेका छौँ। हजुर सर, यी कोरोनाको लक्षण देखेका विद्यार्थीहरूलाई तपाईँहरूले होम आइसोलेसनमा राख्नुहुन्छ कि वडाभित्र कुनै भवन बनाउनु भएको छ कि के गर्नुहुन्छ? अब ठ्याक्कै अब आइसोलेसन भनेर हामीले वडाले चाहिँ अब टेन्टहरू मार्फत हामीले अब केही अब आइसोलेसन जस्तो अब व्यवस्था हामीले गरेका छौँ। हजुर, अब अहिलेसम्म सङ्क्रमित देखा पनि परेको छैन, उनीहरूको आफ्नो परिवारको चाहिँ सल्लाह र सहमति अनुसार आवश्यक पर्दाखेरि यदि त्यस्तो कोभिड समस्या भएका विद्यार्थीहरू फेला पर्यो भने अभिभावकको चाहिँ एउटा चाहिँ मन्जुरी अनुसार कहाँ कसरी चाहिँ स्वास्थ्यको चाहिँ व्यवस्था गर्नुपर्छ त्यसको लागि चाहिँ 3 नम्बर वडा चाहिँ एकदम तयारी अवस्थामा रहेको छ। हजुर हजुर, यो स्वास्थ्यको कुरा हुँदैछ, हजुरहरूको वडामा कतिवटा स्वास्थ्य
चौकी छ सञ्चालनमा छ होला हजुर अब तिन नम्बर वडामा एउटा स्वास्थ्य चौकी हो हजुर सलाङ इटपानी स्वास्थ्य चौकी भन्छ हजुर अनि त्यसको मातहतबाट अहिले द्वारथोकमा सयपत्री स्वास्थ्य हेल्थ केयर सेन्टर भनेर हामीले फेरि हामी आफै जननिर्वाचित भएपछि हामीले त्यहाँ सञ्चालनको रूपमा सेवा क्षेत्रको हिसाबले अलिकति दूरीका हिसाबले टाढा भएकोले गर्दाखेरि त्यो ठाउँमा पनि सेवा दिनपर्छ भनेर त्यहाँबाट पनि सेवा विस्तार गरेका छौँ स्वास्थ्य सेवा क्षेत्र भन्दाखेरि चाहिँ स्वास्थ्य चौकी एउटा भयो एउटा चाहिँ द्वारथोकको सयपत्री हेल्थ केयर सेन्टर भन्ने दैनिक स्वास्थ्य सेवा दिइरहेका संस्था अब यो कोरोना भाइरस आजसम्म त्यति हजुरको वडामा फैलिएको छैन भन्नुभयो होइन हजुर अब यो कोरोना भाइरसलाई आफ्नो वडामै आउन नदिनको लागि के कस्तो नियमहरू मापदण्डहरू बनाउनु भएको छ होला अब वडाभित्र हामीले पटक पटक सूचना प्रकाशन गरेका छौँ वडाको तर्फबाट कोही अब बाहिरबाट चाहिने विदेशबाट अथवा चाहिने जिल्लाभन्दा बाहिर अन्यत्रबाट कोही मान्छे आइहाल्नुभयो भने उहाँहरूलाई चाहिने सुरक्षित होम क्वारेन्टाइनमा बस्नुहोस् तुरुन्तै चाहिने अब जनसम्पर्कमा नरहनुहोस् एकदम घुलमिल परिवार समुदायसँग घुलमिल नगर्नुहोस् भनेर हामीले सूचना जारी गरेका छौँ कोही अब छिटपुट हामीले चाहिने बाहिर रहेका चाहिने परिवारको सदस्यहरूमा चाहिँ कोभिड सङ्क्रमण भएको एउटा पोजिटिभ देखियो भने उसको परिवारको मान्छेहरू समुदायमा चाहिने कतिको घुलमिल भएको छ ऊ जो सङ्क्रमित मान्छे कति समय अगाडिदेखि थियो अथवा थिएन त्यो विषयमा पनि हामीले नियमित समुदायमा जाने म आफै जाने बुझ्ने गरेको छु र यदि कोही सङ्क्रमित परिवारको मान्छे सङ्क्रमित मान्छे विगत पहिला अब कुनै बेला चेक जाँच गर्दाखेरि देखिएको छ भने यो जुन कि यो नेपालीहरूको महान चाड यो दसैँ तिहार जस्तो चाड थियो त्यो बेला पनि कोही अब पोजिटिभ भएर पनि नेगेटिभ आयो भन्नेहरू पनि के गरौँ होला भन्दाखेरि तपाईँ आइसोलेसन अथवा चाहिने होम क्वारेन्टाइन बस्ने हो भने तपाईँ आउनुहोला होइन भने अब तपाईँ उतै बस्नुहोस् अलिकति सङ्क्रमित सङ्क्रमण पनि देखिएको तपाईँलाई तत्काल चाहिने यहाँ चाहिने अब स्वास्थ्य सेवा अब इमर्जेन्सी सेवामा चाहिने अब यो चाडको बेला भिडभाडको बेला होइन अब अलिक तदारुकता साथ हामीले गर्न सक्छौँ सक्दैनौँ त्यो अलिकति अप्ठ्यारो पनि छ भनेर हामीले चाहिँ अलिक सेवा भएको ठाउँमा बस्नुहोस् भनेर चाहिँ सल्लाह दिँदै होइन उहाँहरू चाहिँ अब कति आउनेहरू पनि एउटा चाहिँ होम क्वारेन्टाइन बसेर जानुभयो त्यसले गर्दाखेरि अहिलेसम्म अब कसैमा यो तिन नम्बर वडाभित्र वडाभित्रै रहिरहेका जनसमुदायभित्र चाहिँ कोभिडको समस्या चाहिँ देखिएको छैन हजुर सर हामीले अहिले गऱ्यौँ विकासका शिक्षाको बारेमा कुराकानी अब हजुरको वडाभित्र के कस्तो कृषि को अवस्था चाहिँ के कस्तो छ होला अब कृषिको कुरा जस्तो कि अब अहिलेसम्म हामीले कृषिमा चाहिँ धेरै सुधार गरेका छौँ जस्तो मलाई लाग्छ गाउँपालिका र वडाको चाहिने उसमा हामीले विभिन्न किसिमका चाहिने कृषि औजारहरू होइन अब जस्तो अब हाते पावर ट्र्याक्टरहरू भयो अनि मास जस्तो जस्तो तपाईँको त्यो स्प्रे क्यापहरू होइन अनि मल बिउहरू हरेक कुरा चाहिँ अब हामीले उपलब्ध गराएको छौँ सर हजुरको वडामा के कस्ता कृषि कार्यक्रमहरू चाहिँ आएका छन् र अहिले सञ्चालित भइरहेका छन् अहिले वडाभित्र छ हजुर अहिले वडाभित्र के कस्तो कार्यक्रमहरू वडाभित्र अहिले चाहिँ अब तपाईँको अब व्यावसायिक अब तरकारी खेती भनेको छ हजुर है जस्तो कि अब हाम्रो तिन नम्बरभित्र अहिलेसम्म व्यावसायिक तरकारी खेती भनेको चाहिँ गोलभेडा खेती भन्ने अलिकति बढी चलनमा छ र उहाँहरू अलिक बढी उत्पादन गर्नुहुन्छ त्यसले गर्दाखेरि अब उनीहरूलाई चाहिँ नै अब त्यो व्यवसायका लागि हामीले थोपा सिन्चाइ होइन के के समस्या पर्छ
अरू अब मल बिउका कुराहरू हरेक कुरामा चाहिँ हामीले चाहिँ अब कृषकहरूसँग चाहिँ सम्पर्क समन्वय गर्ने, अब उत्पादन क्षमता बढाउने, हाम्रो चाहिँ नि अब आफ्नो अब आय आर्जनमा वृद्धि गर्ने त्यो विषयमा चाहिँ प्रत्येक पटक यहाँको चाहिँ नि अब कृषकहरूसँग सम्पर्क समन्वय गर्ने, बजारको अवस्थाहरू बुझ्ने, त्यो खालको कामहरू चाहिँ निरन्तर भइरहेको छ। हजुरको वडामा मुख्य नगदे बारी चाहिँ के छ जसबाट कृषकले फाइदा लिन सक्छन्? हजुर सर, हजुरको वडामा मुख्य नगदे बारी चाहिँ कुन बारी रहेको छ जुनबाट कृषकहरूले फाइदा लिन सक्छन्? अहिलेसम्म हाम्रो यहाँको वडाको मुख्य नगदे बाली भनेर चिन्ने भनेर चाहिँ अहिलेसम्म बजारमा लाँदाखेरि देखिएको भनेर चाहिँ तरकारी खेती मध्ये नै हो, जसमा गोलभेडा होइन युसिमी यिनीहरू नै छन् सर, काउली अनि अब करिब करिब अब भन्टा जस्तो तपाईँको के भन्छ अरे त्यो रामतोरिया होइन, अनि त्यसपछि गएर अब अहिले अब तलतिर ब्यासतातिर अब करेला लौका होइन यी चिजहरू चाहिँ अब नर्सरी गर्ने बेला भइसकेको छ। कृषकहरूले उब्जाउ गरेको तरकारीहरू बजारसम्म कृषक आफै नै लैजाने गरेका छन् कि हजुरहरूले व्यवस्था मिलाइदिनु भएको छ? अब अहिलेसम्म चाहिँ अब मुख्य त अब कृषकले जति वस्तु उत्पादन गरेको हुन्छ त्यसले बजार पाउनका लागि हामीले अब पहिलो नम्बर आएर सडक सञ्जाल जोडेका हुनाले गर्दाखेरि अहिले सबै गाउँटोलमा जे जति चाहिने तरकारी हाम्रो नगदे बालीहरू चाहिँ उत्पादन हुन्छ त्यो वस्तु भित्र जान दिएको अवस्था छैन, त्यो वस्तुले जति उत्पादन गर्छ त्यो वस्तुले बजारसम्म लाने ल्याउने व्यवस्था गाउँमा सबै ठाउँमा सबै कृषि क्षेत्रभित्र 3 नम्बर वडामा चाहिँ आइतर बोलेर होइन यी खालका ढुवानी साधनहरू चाहिँ सहजसँग चाहिँ चल्छ, त्यसले गर्दाखेरि बजार व्यवस्थापनमा खासै कठिनाइ चाहिँ मैले देखेको छैन सर। अनि सर तपाईँको वडामा पशुपालन सम्बन्धी चाहिँ के कस्ता कार्यक्रमहरू आएका छन्? अब अहिले हामीले वडामै पनि एउटा चाहिँ नि पशु स्वास्थ्यका लागि चाहिँ नि एकजना स्वास्थ्य कर्मी स्वास्थ्य पशु स्वास्थ्य विज्ञ पनि राखेका छौँ होइन, र वडाभित्र हाम्रो एउटा चाहिँ नि किसान भइसकेपछि किसानको एउटा चाहिँ नि मुख्य आम्दानीको स्रोत भनेको पशु पनि हो होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ नि गरेको जुन खालको पशु व्यवसाय छ एउटा वस्तु एउटा चाहिँ नि भैँसी अथवा बाख्रा मऱ्यो भने पनि ठुलो किसानको लगानी जाने भएको कारणले गर्दाखेरि एकजना चाहिँ नि पशु स्वास्थ्य चिकित्सकलाई पनि हामीले अहिले वडामै राखेका छौँ, र कुनै पनि ठाउँमा कसैको पशु वस्तुमा समस्या आयो भने सम्पर्क रहने र उही किसानकै घरमा गएर उपचार गर्ने व्यवस्था पनि हामीले गरेका छौँ। हजुर तपाईँको वडा यानि कि यो सिद्धरेक गाउँपालिकामा धेरै ठाउँमा बाख्रा वितरण कार्यक्रमहरू पनि सञ्चालन आएको थियो, हजुरको ओडामा चाहिँ बाख्रा वितरणको कार्यक्रम कतिको सफल भयो होला, के छ यसको बारेमा जानकारी दिनु? अब बाख्रा पालन अहिलेसम्म भन्ने हो भने पहिला के थियो त्यति साह्रै बाख्रा उत्पादन पनि हुँदैन थियो, अहिले पनि हामीले झन्डै अब 200 भन्दा बढी बाख्रा त यो वडाबाट मात्रै बाहिर निकास गरेका छौँ, र बाख्रा उत्पादनमा अहिलेसम्म हेर्ने हो भने किसानहरूले अहिले हामीले युवा स्वरोजगार कार्यक्रम ल्याएका छौँ, त्यो अनुसार हामीले बाख्रा उत्पादन केन्द्र भनेर पनि हामीले 2-3 केन्द्रलाई चाहिँ स्थापना गरेका छौँ, जसमा ती चाहिँ युवाहरूले चाहिँ अब व्यावसायिक बाख्रा खेती गरेका छन्, अरू किसानहरू पनि अरू अब घरको चाहिँ अब एउटा चाहिँ पेसा व्यवसायलाई चाहिँ सपोर्ट गर्ने गरी उनीहरूले चाहिँ आफ्नो यो पशु व्यवसायलाई पशु व्यवसायबाट अलिक बढी चाहिँ आफ्नो घरको चाहिँ गुर्जो टार्ने गरेको हामीले चाहिँ बुझेका छौँ। तपाईँको ओडामा कृषि क्षेत्रबाट के कति रकम छुट्याएको थियो र त्यस
रकम प्रयोग गरे अनुसारको वडालाई के कतिको फाइदा लिन सकिरहनु भएको छ होला? अब मैले त अहिले पनि वडालाई चाहिँ नि 50 लाख रुपियाँ वडाले चाहिँ नि विकास निर्माणको काम गर्नुस् भनेर छुट्याएको पैसा मध्येबाट पनि 6 लाख रुपियाँ छुट्टै वडाकै तर्फबाट पनि किसानका लागि युवा लक्षित कार्यक्रम भनेर मैले छुट्टै बजेटको व्यवस्था गरेको छु। कमसे कम 10 जना चाहिँ नि युवालाई चाहिँ नि व्यवसाय बनाउँछु भनेर त्यो पनि साझेदारीको रूपमा गाउँपालिकासँग छुट्टै 15 वटा कार्यक्रम छ। त्यसले गर्दाखेरि कृषि पेसाका लागि कृषि व्यवसायका लागि करिब करिब मेरो आफ्नो वडाभित्र हिसाब गर्ने हो भने त्यस्तै 15 लाखभन्दा माथि चाहिँ कृषि व्यवसायका लागि व्यवस्थापन भएको देखिन्छ। हजुर, यो जुन रकम छुट्याउनु भएको छ त्यो कृषि क्षेत्र भन्नुभयो, कुन कुन कृषि कार्यक्रममा चाहिँ लगानी गर्नुहुन्छ हजुरले? अब त्यो चाहिँ अब मैले अब के छ भने व्यावसायिक हिसाबले चाहिँ नै अब जस्तो कि कृषि फर्म तयार गरेर चाहिँ नै ऊ काम गर्छ भने त्यस्तै खालका व्यावसायिक किसानहरू छान्ने होइन, अब उनीहरूको जस्तो कि अब टडेल बनाउनको लागि होइन अनि तरकारी व्यवसायका लागि अरू के गर्न सकिन्छ त्यसको व्यवस्थापन गर्ने, पशु पन्छीका लागि खोरबोर सुधारको लागि होइन, अनि त्यसपछि गएर चाहिँ नै अब उहाँहरूको चाहिँ नै अब जुन कि हुन्छ नि त्यो कृषि चाहिँ नै सामग्रीहरू खरिद गर्ने होइन, उनीहरूले चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ कृषिमा आधुनिकीकरण गर्ने होइन, त्यस्ता त्यस्ता खालका चाहिँ कृषकहरूमा घरका लागि नभई नहुने होइन त्यो खालको चाहिँ औजारको व्यवस्था गर्ने, अरू अब तपाईँको जस्तो कि हुन्छ नि पकेट क्षेत्र बनाउनका लागि कृषिको होइन त्यस्तो त्यस्तो ठाउँमा चाहिँ एउटा चाहिँ अनुदानको व्यवस्था हामीले गराएको छ। तपाईँको वडामा कतिवटा ट्र्याक्टरहरू कृषकहरूलाई वितरण गर्नुभयो होला कि ट्र्याक्टरहरूको जानकारी छ? अब वडामा अब गत वर्ष हामीले 15 वटा व्यवस्थापन गरेका थियौँ वडाभित्र, त्योभन्दा अघिल्लो वर्ष हामीले 10 वटा थियौँ, अब यो आर्थिक वर्षमा पनि हामीले 15 वटा चाहिँ नि अब यो हाते पावर ट्याक्टर हामीले कृषकलाई वितरण गर्दैछौँ। हजुर सर, हजुरको वडालाई यो कृषि व्यवसायबाट के कतिको फाइदा पुगेको छ होला? अब कृषि व्यवसायबाट जस्तो कि पहिला त हामीले यो गाउँमा हेर्दाखेरि हाम्रो एउटा धान र मकैभन्दा अरू बाली नै हुँदैन, कोदोभन्दा अरू केही पनि हुँदैन भन्ने ठान्थ्यो, र अहिले हामीले हेर्दाखेरि हामी कुनै बेला यही गाउँमा सिमी बजारबाट किनेर ल्याएर खान्थ्यौँ, गोलभेडा बजारबाट किनेर ल्याएर खान्थ्यौँ, अहिले जति पनि बाहिरबाट जुन चिज खरिद गरेर ल्याएर खाने गरेका छौँ त्यो चिज हामी आफै किसानले उत्पादन गरेर बजारमा लगेर बिक्री गरेर नगद लिने काम गरेका छौँ। त्यसले गर्दाखेरि यहाँको जनताको हिजो र आज हेर्ने हो भने उनीहरूको आर्थिक विकासमा चाहिँ नि झन्डै दोब्बरभन्दा पनि बढी चाहिँ नि परिवर्तन भएको मैले देखेको छु। हजुर सर, तपाईँको वडाभित्र पर्यटकीय क्षेत्रहरू के कस्तो रहेका छन् होला? अब यो वडाभित्र अब पर्यटन क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अब यो सिद्धलेख गाउँपालिका जुन यो सिद्धलेखकै नामबाट नामाकरण गरिएको छ, यो हाम्रो माथि सिद्धलेख छ, त्यो लेख पनि 3 नम्बरको थोरै भूभाग अलिकति छोएको छ, अनि त्यसलाई चाहिँ तपाईँको ढेवा लेख यता अलि तल्लोलाई सिद्धलेख भन्छ होइन, त्यो एउटा पर्यटकीय महत्त्व भएको एउटा चाहिँ क्षेत्र हो। त्यो सँगसँगै अरू धार्मिक तथा पर्यटनलाई हेर्ने हो भने कोट मन्दिर भन्छौँ, अनि त्यसपछि गएर एउटा हाम्रो चाहिँ प्रतात्विक महत्त्व एउटा हामीले अलिकति बिर्सेका छौँ,
एउटा चाहिँ नि बेनी दोभानको चाहिँ मल्ल घर छ होइन, त्यसको एउटा संरक्षण गर्ने सोचमा म आफू अहिले अलिकति जुटिरहेको छु र बाँकी अरू होमस्टेहरू जस्तो आमको गाउँमा चाहिँ पहिला हामीले होमस्टे सञ्चालन गरेका थियौँ, द्वारथोक मैदानमा गरेका थियौँ, त्यसलाई पनि अलिकति प्रमोट गर्ने गरेर केही व्यवस्थापन गर्नका लागि भनेर अहिले हाम्रो चाहिने सलाङकै एउटा चाहिने शहीद खिनबहादुर थापाको नाममा चाहिँ हामीले चाहिने खिनबहादुर स्मृति पर्यटन पार्क भनेर चाहिने बनाउने एउटा चाहिने प्रपोजलहरू तयार गर्दैछु सर। अब यो पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि के कस्तो कार्यक्रम ल्याउनु भएको छ? हजुर सर, यो हजुरहरूको पर्यटन स्थलहरूको नामहरू त भन्नुभयो हजुरले, यसलाई के कसरी अगाडि बढाउनको लागि कार्यक्रमहरू के कस्तो ल्याउनु भएको छ? अब यसका लागि अब पहिलो नम्बरमा त अब हामीले यहाँका चाहिँ अब यो छन् नि विभिन्न किसिमका चाहिँ यो पुराना वस्तुहरू होइन, अनि त्यो सँगसँगै यहाँको वातावरणका कुराहरू अनि यहाँ भएका जीव जन्तुका कुराहरू होइन, यो सबै कुराको संरक्षण गर्न जरुरी हुन्छ। त्यो विषयमा पहिलो नम्बर हाम्रो ध्यान जान्छ, त्यसको संरक्षणतिर लाग्छ, अनि त्यसलाई हामीले अब कसरी हुन्छ सूचनाको रूपमा विज्ञापनमा कसरी हुन्छ हामी प्रचार प्रसार गरेर एउटा चाहिने महत्त्व बुझ्ने गरेर आन्तरिक र बाह्य पर्यटनलाई चाहिँ नै टेवा पुग्ने खालको चाहिँ नै कामहरू अगाडि बढाउँछ। सर हजुरको यो तपाईँको सिद्धरेख गाउँपालिकाले केही समय अघि गाउँ तिर्खामुक्त गाउँपालिका घोषणा गरेको थियो हजुर, यो कार्यक्रमले कतिको सफलता लिइरहेको छ होला? त्यो हामीले नियमित अब हामीले यसलाई चाहिँ नि निरन्तरता भनौँ न, यसलाई पूर्णता दिनका लागि होइन अब नियमित रूपमा चाहिँ हामीले चेतनामूलक कार्यक्रमहरू पालिका स्तरबाट पनि गरिराख्छौँ सर। हजुरहरूको वडामा प्रशस्त खानपानीको सुविधा पाएका छन् गाउँलेहरूले? अब खाने पानीको कुरा गर्दा त म आफै वडा अध्यक्ष हुने बित्तिकै 3 नम्बर वडामा 2 वटा मुलाबारी टिप बोरिङ र दुमे डाँडा टिप बोरिङ खनेर हामीले 500 जसो घर धुरीलाई हामीले घर घरमा धारा सम्पन्न गरेका छौँ। एक घर एक धारा, एक घर एक धारा हजुर, र बाँकी अरू छुट घरहरूमा पनि हामीले एक घर एक धारा कार्यक्रम निर्माण गरिराखेका छौँ। मैले त्यतिखेर निर्वाचनको समयमा पनि मेरो आफ्नो वडाभित्र शिक्षा एउटा चाहिँ प्लस टू हुन्छ यो वडाभित्र एउटा भनेको थियो, एउटा प्लस टू पनि सञ्चालन गरेको छ, स्वास्थ्य क्षेत्रमा कति सुधार गर्न सकिन्छ मैले त्यो गर्छु भनेको थियो, सबै गाउँहरूमा सडक सञ्जाल जोड्छु म त्यो काम गर्न प्रतिबद्ध छु भनेको थियो, त्यो पनि पुरा गरेको छु, कृषि क्षेत्रमा चाहिँ आधुनिकीकरण गरेर अगाडि बढ्छु भनेको थियो, त्यो पनि काम भइरहेछ। खाने पानीको कुरा गर्दाखेरि 3 नम्बर वडाभित्र आउने निर्वाचनसम्ममा सबै जनताको घर घरमा धारा हुन्छ भनेर मैले भनेको थिएँ, त्यो अनुसार अहिले सबै घर घरमा धारा करिब करिब एउटा आमकोट र अनि धारलाङ्दी भन्ने 2 वटा गाउँमा धारा हुन बाँकी छ, अनि मेरो आफ्नै ढोडेनी भन्ने ठाउँमा पनि अहिले निर्माणको क्रममा अगाडि बढिराखेको छ। करिब करिब अब हिसाब गर्ने हो भने 100 घर धुरी जतिमा चाहिँ अब घर घरमा धारा बन्न बाँकी होला, नत्र सबै जस्तो घर घरमा खाने पानीको धारा चाहिँ सम्पन्न भइसकेको छ। यो तपाईँको 100 घर धुरीमा घर घरमा धारा चाहिँ कहिलेसम्म पुग्छ र के यसको काम चाहिँ कहिलेबाट सुरु हुन्छ होला सर? अब करिब करिब आधाभन्दा बढी त घर घरमा धारा सम्पन्न गरेर उहाँहरूले खाने पानी खाइसक्नु भएको छ, बाँकी केही अब 25% काम अब अहिले अब निर्माणाधीन अवस्थामा छ, जस्तो आमकोट खाने पानी भनेको छ, त्यसका लागि चाहिँ नि अब वडा र अनि एउटा चाहिँ नि संस्थासँग साझेदार गरेर मैले अब घर घर धारा कार्यक्रम सुरुवात गरिरहेको छ,
इकनीमा खाने पानीको काम सम्पन्न भइसकेको छ। हजुर, त्यसले गर्दा एउटा धारणाले भन्ने ठाउँमा एउटा संस्थासँग साझेदार गरेर म काम गर्छु भनेको त्यो अलिकति थोरै काम फलपत्र भइरहेछ। त्यसलाई पनि अब आउने आर्थिक वर्षमा म आफै वडाले सबै काम गर्छु भनेर म आफू जिम्मेवारी लिएर गरेको छु र आउने मेरो आफ्नो कार्यकाल सकिँदाखेरि 3 नम्बर वडाको सबै जनताको घरमा धारा हुन्छ। कुनै पनि जनता गाग्री बोकेर खोला कुवा धारातिर जान पर्ने अवस्था हुँदैन भन्ने हिसाबले त्यो खालको एउटा परिकल्पना गरेर म आफू खाने पानी व्यवस्थापनमा चाहिँ असाध्यै जुटिरहेको अवस्था छ। यी नै हुन्छ हजुर। यो हजुरको जुन प्रतिबद्धता लिएर हिँड्नु भएको छ यो पनि पुरा होस् भन्ने चाहन्छु म। हजुर सर, यो सिद्धलेक गाउँपालिकाले केही समय अघि बाँझो जमिन राख्न नपाउने, बाँझो जमिनमा पनि खेती गर्नुपर्ने भन्ने कार्यक्रम ल्याएको थियो। यसले चाहिँ हजुरको वडामा के कतिको काम भइरहेको छ र यो बाँझो जमिनबाट के कतिको कार्य भएको छ होला? अब जहाँ बाँझो जमिन छ त्यहाँ मैले चाहिँ अब युवाहरूलाई चाहिँ युवा लक्षित कार्यक्रम बनाउने, उहाँहरूलाई चाहिँ केही वडाको तर्फबाट अनुदान दिने अनि साना सिँचाइ थोपा सिँचाइ भनेर साना ठुला योजनाहरू बनाइदिने, ठाउँ ठाउँमा कहीँ कतै खाने पानी अथवा त्यो पानीका सोर्सहरू छन् भने त्यहाँ चाहिँ पानी ट्याङ्की घैँटो निर्माण गर्ने जस्तो कार्यक्रमहरूलाई चाहिँ अलिक बढी प्राथमिकता दिएको छु। अब वास्तवमै भन्ने हो नि यो 3 नम्बर वडामा अरू वडाभन्दा बाँझो जमिन कम भए जमिन देखिन्छ होला। सर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा हजुरको वडामा अब हजुरले गर्नुपर्ने भावी योजनाहरू के तयार गर्नुभएको छ? अब मेरो आफ्नो भावी योजना भनेको अब पहिलो नम्बरमा जे जति कामहरू भएका छन् त्यसलाई चाहिँ नै अब निरन्तरता दिने, यो फेरि आज गऱ्यो भोलि छैन त्यो नहोस् होइन। मैले जुन काम गरेको छु खाने पानीका लागि मैले एक पटक गरेपछि अर्को पटक फर्केर हेर्न नपर्ने है र त्यो खालको चाहिने योजनाहरू मैले उपभोक्तालाई जसरी चाहिने काम सम्पन्न गरेर हस्तान्तरण गरेको छु त्यो काम उपभोक्ता आफैले चाहिने अब यो हाम्रो चाहिने सम्पत्ति हो यसलाई हामीले संरक्षण गर्नुपर्छ। अब सडककै कुराहरू भयो, कृषिका कुराहरू भयो, विद्युतका कुराहरू, बाँकी कुराहरू जे छन् त्यो कामहरू चाहिँ उपभोक्ता आम सिद्धले 3 नम्बरवासीले चाहिँ एउटा दायित्व बोध गरेर चाहिँ एउटा काममा चाहिँ अब उहाँहरू चित्त भएर उहाँहरूले चाहिँ यसको संरक्षण गर्ने त्यो दिशामा लाग्नुभयो भने बाँकी दिनहरूमा यहाँको जनताको आय आर्जनमा वृद्धि गर्नका लागि थप अरू अब कृषिको कार्यक्रमहरू होइन अब तपाईँको पर्यटनका कुराहरू ती कुराहरूलाई चाहिँ अब योजनाबद्ध रूपमा चाहिँ अब एउटा चाहिँ कार्यक्रमहरू बनाएर अगाडि बढाउने सोचमा छु। सर, अब कार्यक्रमको अन्तिममा आयौँ हामी, अब आजलाई हामी छोड्न चाहन्छौँ। हुन्छ सर, कार्यक्रमको लागि समय दिनुभयो, हजुरलाई धन्यवाद छ। हजुर धन्यवाद सर। अब यहाँहरूको यो दिव्य दर्शन टेलिभिजनले चाहिँ अब जुन खालको अन्तर्वार्ता लिएर जनताको माझसम्म एउटा चाहिँ जुन खालको एउटा अहिलेसम्म भइरहेको गतिविधिको बारेमा चाहिँ यहाँहरूले बुझ्नुभयो, जनताको माझमा पुर्याइदिनु भयो, यसका लागि चाहिँ विशेष धन्यवाद दिनुहुन्छ। थ्याङ्क यू सर। हुन्छ सर, हामी छोड्छौँ है त। हस् थ्याङ्क यू सर। हस् थ्याङ्क यू सर। यति धेरै कार्यक्रम हेरेर साथ दिनुभएकोमा हजुरलाई धन्यवाद व्यक्त गर्दछु। पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यति धेरैसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।